पत्रकार साथीभाइ बन्धुहरूलाई नमस्कार। अनि तपाईहरुको माध्यमबाट जतिजनाले पनि आजको यो पत्रकार सम्मेलन हेरिरहनु भएको छ सबैजनालाई हार्दिक अभिवादन टक्राउँदै र विशेष गरी मभन्दा ठुला बडाहरूको तर्फबाट आशीर्वाद माग्दै साथी र अनुजहरू तर्फबाट चाहिँ हामी साथको कामना गर्दछु र साथ दिनुहोस् भन्ने म अनुरोध गर्दछु। आज विशेष गरी ओएफओजे विषय लिएर तपाईहरुलाई निम्ताएको हो र यो ओएफओजे को कुरा गर्नुभन्दा अगाडि म फेरि पनि तपाईहरुको माध्यमबाट 20 तारिक डिसेम्बरमा हाम्रो धरना प्रदर्शन हुने गइरहेको छ डिस्ट्रिक्ट कोर्ट गान्तोकको अगाडि र त्यो धरनामा विभिन्न विषयहरू लिएर हामीले धरना प्रदर्शनी गरेको छौं। जस्तै गैर कानुनी नियुक्ति, जस्तै ओएफओजे लाई रेगुलराइज गर्नुपर्छ र सरांशमा भन्नु भन्दा फेरि चाहिँ वर्तमान सरकार आउनुभन्दा अगाडि जति पनि बाचाहरू गरिएको थियो त्यो बाचाहरू चाहिँ लिखित रूपमा चाहिँ एसकेएम को मेनिफेस्टोमा छ। त्यो बाचाहरूलाई चाहिँ पूरा गर्ने उद्देश्यले चाहिँ हामीले धरना गरिरहेका छौं र त्यो धरनामा सबैजनाले साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु। र अब कुरा गरौं ओएफओजे को र अब हाइकोर्ट माननीय उच्च न्यायालयमा केस लागिरहेको विषय लिएर तपाईहरुसँग 2-3 वटा कुरा गर्नु हामी बाध्य नै भयौं, किनकि यो केसहरूले गर्दा फेरि कहीँ न कहीँ गएर कतिजनाले अब मिसकन्सेप्सन अथवा हुन्छ नि अब कतिवटा राम्रोसँगले कुरा नबुझेर अब तपाईको आफ्नो माने सोच हुन्छ त्योलाई तपाईहरुको अगाडि छर्लङ्गै राखिदिने हाम्रो उद्देश्य छ। र यो कुराहरू अब अहिले चर्चामा छ। माननीय मुख्यमन्त्रीको सम्भाषणमा म त अझै माने यो पनि भन्न चाहन्छु कि अहिले हाम्रो पावन नामसोङ लोसोङको अब कतिपल्ट मञ्चमा अब राजनीतिक भाषणहरू पनि हामीले सुन्दैछौँ र यो पावन मञ्चहरूबाट चाहिँ राजनीतिक भाषण नगरेर अब तपाईको है माने जुन चाहिँ कार्यमा अब त्यो कार्य हुँदै गरेको छ त्यही सम्बन्धित विषय लिएर गरे ता हुन्थ्यो। तर यही मञ्चहरूबाट हामीले कतिपल्ट के सुन्यौं भन्दा फेरि ओएफओजे को केस लागेको छ, यस्तो हुन्छ अरे त्यसो हुन्छ अरे भनेर माननीय मुख्यमन्त्रीले भनिदिँदा फेरि अर्थात् माने कुनै पार्टीको सदस्यहरूले गरेको छ अथवा को वकिलहरूले गरेको छ भन्दा फेरि चाहिँ यो कुराहरू तपाईहरुको अगाडि छर्लङ्ग बनाएर राखिदिने हाम्रो आज चाहिँ मुख्य कारण नै यही हो पत्रकार सम्मेलनको। र विशेष गरी अब तपाईहरुको ओएफओजे का जतिजना पनि माने कर्मचारी भाइ बहिनीहरूले यो कुराहरू चाहिँ राम्रोसँगले सुनिदिएर बुझि पनि दिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्दछु। हामीले पनि पत्रिकाकै माध्यमबाट चाल पायौं कि कसैले जनहित याचिका सिक्किम उच्च न्यायालयमा गरेको छ अरे भनेर हामीले पनि पत्रिका अर्थात् प्रेस एन्ड मिडियाबाट नै हामीले चाल पायौं र यो कुराहरू अझै मैले स्पष्ट रूपले हामीले नाम लिनु पर्दा फेरि समिट टाइम्सबाट मैले पढेको थिएँ र यो चाहिँ कस्तो प्रकारको कस्तो केस रहेछ भन्दा फेरि कतिपल्ट चाहिँ अब हामीले पनि गैर कानुनी नियुक्ति हुनु त अब प्राय सिक्किमे जनसाधारणले यो कुराहरू बुझिसक्नु भएको छ र कन्फ्युज अथवा दिग्भ्रमित हुँदैन भन्ने पनि हामी आशा गर्दछौं। तर अब कतिजनाले चाहिँ के भन्छ भन्दा फेरि चाहिँ हैन यो कुरा चाहिँ अब म व्यक्ति विशेषसँग पो जोडेको छ कि ओएफओजे को भन्ने कुरासँग छ र म स्पष्ट रूपले तपाईहरुको माध्यमबाट यो भन्न चाहन्छु कि अहिले जुन चाहिँ हाइकोर्टमा केस चलिरहेको छ त्यो केसमा हाम्रो कुनै सम्बन्ध छैन। मैले पनि तपाईहरुको माध्यमबाट चाल पाउँदा फेरि यो केस चाहिँ यहाँनिर अर्डर छ। अर्डर कहिलेको भन्दा फेरि 14 तारिक 12 महिना 2020 को हामीले अर्डर निकाल्यौं र यो अर्डरमा चाहिँ यो चाहिँ रिट पिटिसन PIL जनहित याचिका भनेर भनौं, यो रिट पिटिसन जनहित याचिका नम्बर 9 अफ 2020 चाहिँ रहेछ। यो हिजो मात्र मैले यहाँनिर हाइकोर्टको वेबसाइटबाट नै यो अर्डर निकाले र यो अर्डर निकालेर के कस्तो प्रकारको चाहिँ फर्स्ट अर्डर अथवा हाइकोर्टले के भन्नु भएको रहेछ भन्दा फेरि तपाईहरुको माध्यमबाट चाहिँ आम सिक्किमे जनसाधारण अर्थात् ओएफओजे विशेष गरी का दाजुभाइ बहिनीहरूलाई भन्नु मन परेर चाहिँ तपाईहरुलाई आज निम्ताएको र मैले भनि नै हाले यो चाहिँ रिट पिटिसन PIL हाइकोर्टको वेबसाइटमा गएर पनि हामीले यो पाउँछौं। रिट पिटिसन नम्बर 9 अफ 2020 भनेर गरेको रहेछ। मुख्यमन्त्रीले कतिपल्ट यो चाहिँ हुनु त म आज विपक्ष पार्टीको अधिवक्ता हुनु पनि छैन, मलाई उहाँहरुको माने उहाँहरुको तर्फबाट बोल्नु पनि केही पनि छैन। तर के हो भनेर भन्दा फेरि चाहिँ अब हाइकोर्टमा मामिला भइसकेको छ भन्ने चाहिँ स्पष्ट भयो। यो कुरा स्पष्ट भएको छ र
यो चाहिँ मुख्यमन्त्रीले भन्नुहुँदै थियो यो चाहिँ यो के भन्छ याचिकाकर्ताहरू चाहिँ विपक्ष पार्टीहरूको मेम्बरहरू के हो कोस, त्यसमा पनि हामीलाई भन्नु केही पनि छैन, किनकि हामी चिन्दिउन। र याचिकाकर्ताहरू चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ माने मिस हेना सुब्बा मिसै हुनुहुन्छ होला है, मिस हेना सुब्बा हुनुहुँदो रहेछ है। अन्त एड्रेस म दिनु चाहदिनँ किनकि अब सान्दर्भिक छैन। 3 जना याचिकाकर्ता हुनुहुँदो रहेछ यो केसमा। रिट पिटिसन PIL नम्बर 9 अफ 2020 हेना सुब्बा हुनुहुँदो रहेछ, अर्को हुनुहुन्छ सङ्गीता शर्मा र अर्को चाहिँ पवित्र शर्मा। 3 जनाले चाहिँ याचिका हाल्नु भएको रहेछ, जनहित याचिका हाल्नु भएको रहेछ। र यो जनहित याचिकामा चाहिँ के भनिएको रहेछ भन्दाखेरि चाहिँ जहाँसँग चाहिँ अब हामीले यहाँनिर बुझ्दाखेरि यहाँनिर अब अर्डरमा के लेखेको छ भन्दा के भन्छ जस्टिस माने जजले के लेख्नु भएको छ भन्दाखेरि जस्टिस मीनाक्षी मदन राईको उहाँको अर्डरमा द पिटिसनर्स आर अनइम्प्लोइड पर्सन्स एन्ड आर पोस्ट ग्रेजुएट इन डिफ्रेन्ट सब्जेक्ट्स दे क्लेम टु बी पब्लिक स्पिरिटेड पर्सन्स एन्ड interested in development of the society so that the educated unemployed youths are not exploited. By filing the instant writ petition, they assail the one family one job policy decision of the state government, which according to them fails to comply with the statutory provision. यहाँ अझै अर्डरमा के भनेको छ भन्दा we have heard learned senior counsel for the petitioners and we are prima facie satisfied with the information laid before this court by the petitioner require examination. लेट नोटिस बी इस्युड टु द रेस्पोन्डेन्ट भनेर चाहिँ तपाईँको रेस्पोन्डेन्ट भनेपछि राज्य सरकारलाई नोटिस पनि काटिसकेको रहेछ भन्ने यो तपाईँहरूको माध्यमबाट सिक्किमे जनसाधारणलाई चाहिँ म अवगत गराउन चाहन्छु। र यहाँनिर सिनियर एडभोकेट यहाँनिर तपाईँको यो मैले केही लुकाउनु छुपाउनु केही छैन किनकि यो तपाईँहरूको सार्वजनिक छ यो कुराहरू। यहाँनिर सिनियर एडभोकेट ए मौलिक साहबले लड्नु हुँदैछ यो केस। र यहाँनिर विशेष गरी चाहिँ याचिकाकर्ताहरूले चाहिँ के च्यालेन्ज गरेको छ भन्दाखेरि चाहिँ कुनै स्ट्याट्युटरी प्रोभिजन भनेको चाहिँ कुनै कानुन बेगरै एपोइन्ट गरेको छ भन्ने खालके चाहिँ यहाँनिर चाहिँ याचिकामा चाहिँ त्यो भनेको रहेछ भन्ने कुरा यहाँनिर लेखेको छ। र यो केसको विषयमा म यति नै राख्नु चाहन्छु किनकि यो उच्च न्यायालयमा यो विचाराधीन छ, योभन्दा ज्यादा टिप्पणी गर्नु हामीलाई सुहाउँदैन। तर म यहाँबाट थप के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर अब राज्य सरकारले बारम्बार के भन्छ यसले पो गर्यो त्यसले पो गर्यो भन्ने खालके कुरा गर्छ। तर यो चाहिँ म यो भन्न चाहन्छु कि यो केसमा चाहिँ हाम्रो कुनै उयो नै छैन, हाम्रो कुनै यहाँनिर माने सम्बन्ध छैन। तपाईँहरूलाई छर्लङ्ग पार्नु लागि अझै हामी के भन्दैछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ अब वर्तमान सरकारले 1 वर्षभित्रमा सरकार आएको 1 वर्षभित्रमा चाहिँ 1600 गैर कानुनी नियुक्ति भएको छ भन्ने हाम्रो प्रश्न त्यसमा छ। र त्यसमा पनि हामी जनहित याचिका हामी हाल्नु तर्खर गरिसकेको छौँ। यो 20 तारिकको धरना पछाडि हामीले त्यो पनि गर्दछौँ। मुख्यमन्त्रीले काहीँ न काहीँनिर मैले के पनि भनेको जस्तो लाग्दैछ कि 1600 जना छैन भन्ने खालके कुराहरू गर्नुहुँदैछ। मैले पनि स्पष्ट रूपले त गनेको छुइनँ, तर यहाँनिर चाहिँ नाम चाहिँ के छ भन्दा कतिजना चाहिँ तपाईँको के अरे लिगली हालेको छ, कतिजना चाहिँ अब हामीले अनकन्स्टिट्युसनली हालेको छ भनेर भन्दैछौँ। यहाँनिर चाहिँ लगभग 1700-1800 जनाको नाम छ। यसमा कतिजना चाहिँ अब इक्जाम गरेर हालेको छ, स्पष्ट रूपले यति भनेर चाहिँ हामीले नि भन्नु माने भनेको छौँ न, तर लगभग 1600 भन्ने चाहिँ हाम्रो अडान हो। तर यहाँनिर 1600 र 1500 अथवा 1700-1800 को कुरा हुँदैन। यदि गल्ती हो भने एकैजना हाल्नु पनि गल्ती हो। 1600 नहालेर होइन हामीले 1500 मात्रै हालेको थियौँ अथवा 1000-1200 मात्रै हालेको थियौँ भनेर भन्दा त्यो कुरा जायज हुन्छ र हुँदैन। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि गैर कानुनी काम गैर कानुनी नै हुन्छ र यसको विरोधमा चाहिँ हाम्रो लडाइँ हो। ओएफओजेसँग हामीले हाम्रो भन्नु केही पनि थिएन र ओएफओजेलाई चाहिँ हामीले यो भन्नु थियो त हाइकोर्टमा केस चल्दैछ, तर हाम्रो भनाइ चाहिँ ओएफओजेको सन्दर्भमा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ बाचा अहिले एसकेएम सरकारले सरकार आउनुभन्दा अगाडि गरेको थियो कि 100 दिन हाम्रो सरकार 100 दिनभित्र आए पछाडि चाहिँ ओएफओजेलाई रेगुलराइज गर्छ भन्ने खालके कुरा गरेको थियो। त्यो बाचाहरूलाई स्मरण गराएर हाम्रो माग चाहिँ ओएफओजेलाई चाहिँ रेगुलराइज गर्नुपर्छ भन्ने हाम्रो माग चाहिँ हाम्रो त्यति थियो र त्यति छ पनि म भन्नु चाहन्छु। र अब जहाँसँग अब तपाईँको हाइकोर्टको कुरा आउँछ, जो पनि याचिकाकर्ताहरूले अब उहाँहरूलाई संवैधानिक अधिकार दिएको छ, उहाँले कानुनले अधिकार दिएको छ, कोर्टमा जानु सक्छ र गएकोमा हामीलाई भन्नु केही पनि छैन है। उहाँहरू पनि अब सायद सिक्किमकै अब युवा चेलीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब नोकरी खोज्नु पायो र उहाँहरूको चाहिँ अडान चाहिँ के रहेछ भन्दा स्ट्याट्युटरी प्रोभिजन छैन अरे भन्ने खालको कुरामा चाहिँ अब चाहिँ कुरा के आउँछ भन्दाखेरि चाहिँ सरकारले ओएफओजेलाई र ओएफओजेको साथमा सरकार एकदम माने
माने एउटा सत्य प्रकारले चाहिँ उभिनुपर्छ भन्ने हामी यो सरकारलाई भन्न चाहन्छौँ। जनता र विशेष गरी ओएफओजेका दाजुभाइ दिदीबहिनी र साथी सङ्गनीहरू पनि एकदम सचेत हुनुपर्छ। यो कतै गएर केही माने एउटा दिग्भ्रमित गरेर केही हुन्छ नि अब एउटा कुनै किसिमको षड्यन्त्र त होइन भन्ने पनि अब कहीँ न कहीँ गएर सायद जनतामा प्रश्न उठेको छ। यसले गर्दा माने अब कस्तो प्रकारले केस होइन, यो अब कोर्टको कुरा हो नि त है। अनि त्यसले गर्दाखेरि कहीँ गएर माने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ म यो भन्न चाहन्छु कि वर्तमान सरकारले चाहिँ भाषणबाजी नगरेर है, सुप्रिम कोर्ट इत्यादि नगरेर चाहिँ ओएफओजेका साथीहरूसँग चाहिँ जुन चाहिँ अब यो एपोइन्टमेन्टहरू भएको छ उहाँहरूको पक्षमा चाहिँ एकदम सत्य प्रकारले चाहिँ लडिदिने भन्ने म अनुरोध गर्दछु। र त्योभन्दा बढी चाहिँ म के अनुरोध गर्छु भनेर भन्दाखेरि चाहिँ अब सरकारको भरमा मात्रै परेर चाहिँ सायद ओएफओजेको नोकरीहरू के कसो हुन्छ अब त्यो भन्नु सकिँदैन। तर म यो भन्नु चाहन्छु कि ओएफओजेको समस्त कर्मचारीहरू पनि आफ्नो लडाइँको लागि चाहिँ आफू पनि उभिनुपर्छ, आफू पनि खडा हुनुपर्छ भनेर म यो पनि अपिल गर्न चाहन्छु। सायद सरकारको भरमा मात्रै परेर चाहिँ भरे नोकरी गएको खण्डमा तपाईँको लगभग 18देखिको 20,000 जना बेरोजगार हुन्छ सिक्किममा। त्यसले गर्दाखेरि म यो अनुरोध गर्छु कि अब कोर्ट केसेसहरूमा के हुन्छ भन्दाखेरि चाहिँ इन्टरभेन्सन पिटिसन भन्ने पनि एउटा चिज हुन्छ र त्यसले गर्दाखेरि चाहिँ ओएफओजेका साथीहरूले पनि आफ्नो दल बनाएर चाहिँ यो केसमा उहाँहरूको भनाइ के छ मलाई थाहा छैन अब है, किनकि अब रेस्पोन्डेन्टहरूको नामहरू वेबसाइटहरूमा डिटेल दिएको हुँदैन। तर रेस्पोन्डेन्टहरूमा को छ मलाई थाहा छैन है। अब 20,000 जनालाई त अब रेस्पोन्डेन्ट बनाउनु सक्दैन कसैले पनि। र त्यसले गर्दाखेरि चाहिँ ओएफओजेका पनि एकजना अब एउटा कुनै सङ्गठन बनाएर के गरेर चाहिँ यो केसमा चाहिँ आफ्नो हितको रक्षा गर्नु लागि चाहिँ स्वयं आफूहरू नै अगाडि बढ्नुपर्छ भन्ने म यो पनि ओएफओजेका समस्त कर्मचारीलाई यो पनि भन्न चाहन्छु। र माने पहिलो दिनदेखिको नै मैले ओएफओजेका साथीहरूलाई के भन्दैछु भनेर भन्दा चाहिँ हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूको साथमा छौँ र तपाईँहरूको एउटा हितको रक्षाको निम्ति हामी पनि तपाईँहरूको साथमा चाहिँ अब अन्तिम क्षणसँग हामी तपाईँहरूको लागि लड्नु हामी तयार छौँ। र म यो पनि भन्नु चाहन्छु कि अब पहिला जुन चाहिँ पार्टी हुँदा जुन चाहिँ पार्टीको सरकार थियो उहाँहरूको पालोमा भएको हो र इन्टरभेन्सन पिटिसनमा त्यो पार्टी पनि चाहिँ एउटा इन्टरभिनर गरेर रेस्पोन्डेन्ट हुन्छ भन्ने म यो पनि भन्न चाहन्छु। र अन्तिममा ओएफओजेको सन्दर्भमा म यो भन्न चाहन्छु कि 18,000 जनाको नोकरी बाँच्नु मात्रै होइन तर 18,000 जना 18देखिको 20,000 किनकि एक्ज्याक्ट फिगरहरू अब तपाईँको हामीसँग पनि छैन। 18,000देखिको 20,000 जना जति पनि ओएफओजेको कर्मचारीहरूको नोकरी बाँच्नु मात्रै होइन सरकारले उनीहरूलाई तुरन्तै भन्दा तुरन्तै रेगुलराइज गर्नुपर्छ। र यति भन्दै म यो पनि थप भन्नु चाहन्छु कि मदेउरीले माड खाइदिएन भने धामीको केही पनि लाग्दैन। र त्यसले गर्दाखेरि तपाईँहरूको हितको रक्षा गर्नुको लागि चाहिँ तपाईँहरू पनि स्वयं अगाडि बढ्नुपर्छ। र तपाईँहरूको विशेष गरी ओएफओजेको लागि नै हामीले यहाँनिर धरना प्रदर्शन गर्दैछौँ। 20 तारिक 9 बजीदेखिको लिएर 20 तारिक डिसेम्बर 9 बजीदेखिको लिएर 4 बजीसम्म हुनेवाला छ। र त्यो धरनामा चाहिँ म ओएफओजेका साथीहरूलाई पनि यहाँनिर हात जोडेर आइदिनुहोस् भन्ने अनुरोध गर्दछु। यति भन्दै धेरै धेरै धन्यवाद। तपाईँले पनि भन्नुभयो नि अब यो सब जुडिस भयो यो म्याटर भन्ने कुरा है। अब यही म्याटरलाई लिएर फेरि तपाईँले धर्नामा धेरैवटा कारणमध्ये एउटा यो छ तपाईँको होइन, त्यसलाई लिएर त्यहाँ बस्दा अभियसली त्यहाँ चर्चा हुन्छ है, त्यहाँ पत्रकारले पनि क्वेसन गर्ला है, त्यो सब जुडिस नहोला होइन। यसमा तपाईँको यो धर्ना गर्नु त हामीले पायौँ, हेर्नुहोस् ल तपाईँको कुनै पनि माग राख्नु पायो नि त हामीले होइन। एउटा पोलिटिकल प्लेटफर्ममा सोच न्यायालयमा विचाराधीन हुँदाहुँदैको पाउँछ तपाईँ जानकार बेसी होइन, पाउँछ तपाईँको, किनकि यो मुद्दा हामीले है स्ट्याट्युटरी कुनै अब हाइकोर्टले कुनै स्टेहरू पनि लगाएको छैन, के गरेको छैन है। त्यसले गर्दाखेरि हेर्नुहोस् अब हामीले कतिवटा माने के भन्छ लिगली पनि हुँदैछ है, त्यो अब एउटा के भन्छ पब्लिकली पनि हुँदैछ। त्यसले गर्दाखेरि तपाईँको पाइन्छ। ओएफओजेकै कुरा गर्दाखेरि तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो कि ओएफओजेको पक्षमा तपाईँले पनि तारिफहरू भन्नुभयो, तर उहाँको भनाइ छ नि के अरे अब हामी चाहिँ ओएफओजेको पक्षमा हामी अडान लिन्छौँ भन्ने उहाँको जुन वक्तव्य छ त्यसलाई तपाईँ कसरी हेर्नु? हेर्नुहोस् ल उहाँले कुन चाहिँ सन्दर्भमा भन्नुभयो। अपोजिसन पार्टीको त अब म है उहाँहरूको माने
सन्दर्भमा त म के बोल्नु सक्दिनँ होइन। तर जहाँसँग तपाईँको यहाँ 3 जना अब युवतीहरू हुनुहुन्छ उहाँसँग मैले जिन्दगीमा भेटेको पनि छैन, बात पनि भएको छैन, म चिन्दिनँ। तर अब उहाँहरूले अब तपाईँको एउटा भारतको नागरिकको हैसियतमा उहाँहरूले याचिका गर्नु पायो होइन। अब यो जे पनि हुन्छ तपाईँको यो कस्तो प्रकारले गरेको थियो थिएन, स्ट्याट्युटरी प्रोभिजन थियो थिएन भन्ने अब कोर्टैमा हुन्छ यो कुरा। यसको अब तपाईँको निर्णय कोर्टैले गर्छ, यो कहीँनिर गएर तपाईँको बाहिरनिर अब यो हुनु सक्दैन यो कुरा।